गाइज अहिले हामी चाहिँ माउन्ट एभरेस्ट चढ्दैछौँ। हाम्रो सास पनि डेन्जर फुलिरहेको छ, यहाँ डेन्जर हिउँ छ। टिकटक बनाउँदै आजको यात्रा चाहिँ हाम्रो खिलाङ गाउँमा रहेको छ र हामीसँग अनि हाम्रो लेडिज ग्याङ र आजको यात्रा चाहिँ खिलाङ गाउँमा रहेको छ। अहिले चाहिँ हामी कमल पोखरीमा कमल पोखरीको यहाँ रेस्टुरेन्टमा खाजा खाना बसेको ए कहाँ होला के भन्नु त मेरो च्यानलमा रोहित भाइको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन छ भने इन्टरटेनमेन्ट ल सिक्लेस गाउँको भेडा है गाई सिक्लेसको भेडा हाम्रो घरको एउटा ढुङ्गा नि भेडा छ देखा। हामी चाहिँ अहिले कता आयो, हामी चिप्लिनासामा आयो अनि हामी चाहिँ यहाँ चाहिँ यसो रेस्ट फ्रेस हुनलाई निस्केको, सर्ट टोयलेट हुनलाई निस्केको है। केही छिनमा अब हामी चाहिँ खिलाङ गाउँमा पुग्छ गाइज, सो प्लिज स्टे ट्युन्ड। हेलो मिस रोजा, व्हाट डू यू वन्ट टु सी इन माई ब्लग? प्लिज दुई शब्द जाओस् न मेरो ब्लगमा, मेरो ब्लग भिकारी भयो अनुरोध गर्दछु। के होइन, रोहितको युट्युब च्यानललाई सब्सक्राइब पो गरिदिनु होला सबैजनाले। अनि हामी चिप्ली गाउँमा छौँ अहिले, अब चाहिँ हामी सुन्नु न, हामी होइन हामी खिलाङ गाउँमा गएर आउने बेलसम्म त तपाईँले लास्टसम्म हेरिदिनु होला। अनि गोबले गोबले राम्रोसँग नाच धेरै ल हामी चाहिँ चिप्ली गाउँमा चिया खाँदै अहिले चाहिँ हामी भर्खरै खाजा खाएर अब चिप्लीबाट चाहिँ खिलाङ गाउँ लेमन टी खाएर खिलाङ गाउँमा प्रस्थान गरिसकेको छौँ। गाइजहरू हाम्रो यो रोहित हाम्रो यो भिकारी युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। हाम्रो भिकारीको च्यानल हो मान्छे ल गाइज हामी चाहिँ आयौँ तर गाडी एकदम हल्लिरहेको छ, बाटो अलि खराब छ, के भन्छ खराबलाई एकदम ब्रेक डेन्जरस एकदम भिडभिड थियो। तर मलाई अलिक भ्लग गर्न आउँदैन कि, रोहितले चाहिँ मलाई भ्लग गर भन्छ, अन्त भ्लग गर मेरो भिडियो भ्लग गर्ने मान्छे चाहिँ सेन्टिफाड हेलो
हेलो गाइस, हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइसक्यौँ. यो चाहिँ हाम्रो खिलान गाउँ. खिलाङ हो क्या, खिलिङ होइन. यसले पनि खिलिङ भन्छ. हामी चाहिँ ओ हेर न, यो रोड त हाम्रो गाउँ कस्तो रहेछ यार. यस्तो बाँस खोल्सा छ अनि बाँस गाडी छ अनि यहाँ यस्तोमा चिप्ली चिप्ली छ के. ओ कमल दाई, ऊ त्यो कुन गाउँ रे, ऊ त्यो ऊ त्यो अगाडिको ताङ ताङतिङ होइन, ताङतिङ उता चाहिँ हाइड्रो पावर रे. देखाइदिउँ न यस्तो क्या हाइड्रो पावर. यो चाहिँ ताङतिङ गाउँ, यो उतै ताङतिङ होइन. हजुर सनमुवा बुझेन मैले त के भने. यो चाहिँ गाउँ खिलाङ, माथि चाहिँ हिमाल, अनि उयो उता चाहिँ उता यो यो चाहिँ ताङतिङ हो, अनि यो चाहिँ हाइड्रो पावर रे. तल चाहिँ घसी गरेर न्यानो यसो आमो ए कोदोबाट चाहिँ होइन यसो होइन रक्सी बनाउ, के अरे चाड बनाउँछ चाडबाट चाहिँ. यो चाहिँ चित्र भन्छ यसलाई चाहिँ. चित्र चित्र अघि ट्रायलमा नि चित्र थियो नि त भन्नाले चित्रले. खिलाङ गाउँको, खिलाङ गाउँको ड्याम जस्तो. यस्तो कुन गाउँमा छ अरू यस्तो यसमा भरे हामीले केही गुरुङ ड्रेस छुटेछ भने उतै बाइसँग मागिदिने. ओके यो यहाँ चाहिँ हामीलाई स्वागत गर्दै, बट म वहाँ गएर चाहिँ भिडियो गर्न सक्दिनँ. हामी चाहिँ भर्खरै यो हाम्रो ठाउँमा आइसक्यो. ब्लग हो ब्लग, मेरो ब्लग हेलो ब्लग मनी गर्छ. हेलो ब्लग, वेलकम टु ब्लग, सब्स्क्राइब माइ टु ब्लग, माइ टु ब्लग. गाइस हामी चाहिँ भर्खरै यहाँ भित्र आयो. अति गर्यो मलाई भने त दुई तिन हेलो गाइस, हामी चाहिँ अहिले खाना खानको लागि खाना आयो. खाना मेरो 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 खाना. अब चाहिँ हामी खाना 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 यहाँ आएको छौँ.
गाइस हामी चाहिँ यहाँ अहिले मेकअप गर्दै छम हेलो गाइस हेलो हामी चाहिँ अहिले नाच्नको लागि जाँदै कसो देखा थाहै छैन यहाँ कता हो कुकुर छ अरे एकदमै थकित अवस्थामा एकदमै चिसो गाइस अहिले हामी चाहिँ माउन्ट एभरेस्ट चढ्दैछौँ हाम्रो सास पनि डेन्जर फुलिरहेछ यहाँ डेन्जर हिउँ छ हिउँ छ हाम्रो गाडीले पनि हिउँ देखाइसक्नु भयो यहाँ यहाँ खिलाङको घिउ खिलाङको घिउ फोटो खिच्छ गाइस रोहितको पाल हो प्रोफेसनल फोटोग्राफरद्वारा फोटो खिचिरहेको छ गर्दै टिकटक बनाउँदै टिकटक बनाउन पाउँदैन है अक्सिजन चित्र बनाउन पाउँदैन चित्रलाई भैँसीले हाने के चाहिँ तस तमाइसन मलाई यस फिलिङ झ्याउ भएको छ तै पनि हेरिरहेको छु हाँ मन मा माया खामा है जुर्क
हामी चाहिँ यहाँ चिया खाँदै चिया ब्रेक चिया ब्रेक होमस्टे हेलो रोहित भाइको भ्लगमा चाहिँ नमस्कार ठोक्छु होइन हामी चाहिँ अब खाना खाना लाग्दैछौँ होइन धन्यवाद पानी पुग्यो अभि त काशी जस्तो देख अरे हामी चाहिँ अहिले खाना खान लागेको छौँ खाना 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 खाने के टाटे ओए प्रवीण तेरै हामी तेरो गाउँको अगाडि छ है साले तहाँ पुग्छे के छ तँलाई दाईलाई सम्झिनुहोस् के गर्ने दाई तँलाई सम्झिन्छ इच्छस् किन आएनस् यहाँ आइछ ल गाइस म चाहिँ अब मेरो जुत्तामा नाच्न मिलेन के अरे निस्माको जुत्ता लाएर नाच्न हिँडेको यो चाहिँ हाम्रो हल हामी डान्स चाहिँ त्यहाँ गर्नेछौँ मलाई पूर्णिमाको जुन चाहिँदैन मलाई औँसीको जुन भइपुग्छ अरूको माया चाहिँदैन मलाई भूमिको माया भइपुग्छ सहभागी जनाउनु होइन एकदम सपरिवारलाई एकदम सम्मान व्यक्त गर्न चाहन्छु।
गाइस हाम्रो डान्स चाहिँ अब सिकिसकेको छ र त्यही भएर हामी अब हामी चाहिँ सुत्न जान लागेको गाइस प्रोग्रामबाट आएर म खाँदै म त आन्टी भन्न मलाई हुन्छ दिदी भन्न कस्तो अप्ठ्यारो हुन्छ कस्तो कस्तो हुन्छ अल्टै भन्छु तर मोमो खाएपछि हाम्रो पेटमा फेरि यस्तो यस्तो जङ्क फुडहरू खाँदैछ हाम्रो पेटमा त जे पनि अट्छ एक बजी हो रातिको एक बजे रातिको साढे एक हुन लायो सुतिसकेको म बिचमा हो हामी चाहिँ चित्र छ कमल दाई सुतिरहेछ उता पछाडि चाहिँ केटीहरू छ अब चाहिँ हामी गुड नाइट भन्ने तर्फ लाग्छ गुड नाइट गुड नाइट भन्नु पर्यो नि लो गुड नाइट भन गाइस गुड नाइट कहाँ फोन गुड मर्निङ गाइज अहिले चाहिँ बिहानको 8 बजिसक्यो हामी चाहिँ यहाँसम्म सुतिरहेको छौँ काम छैन गुड मर्निङ गाइस अहिले चाहिँ बिहान भएको छ हामी चाहिँ भर्खरै उठेर गफ गर्दैछौँ उमा कस्तो पाके देखायो टावर टिपेछ अहिले हामीतिर टिपी छैन गाइड तपाईँहरूतिर टावर टिपी छ खिलाङ गाउँमा टावर नटिप्दो रहेछ गाइड नेटै चलेन नि एनसिएलको है यहाँ 2 GB एम मिलेको एनटिसीको त चल्छ होला हो 2 GB 3 GB 3 डेजको एम मिलेको भोलि सिद्धि भयो नचल नचले कुचिङ एनसिएल प्रयोगकर्ताहरू हामी जस्तो एनटिसी प्रयोगकर्ता हुनुपर्छ ओके चलिहाल्छ बुझ्छु म अब एनटिसीको सिम किन्छु यहाँ एउटा अति भयो के बोल्यो भाइ के बोल्यो के बोल्यो के छ थाहा भाइ बोल्यो गुड मर्निङ गाइस हामी चाहिँ अब बिहान भयो यहाँ चाहिँ खाना खाने टाइम अब चाहिँ हामी घरतिर फर्किन लाग्यो के खाना खाएर रोटी हो ए म नानी पापड गाइस अब चाहिँ हामी घर फर्किन लागेको हामी चाहिँ अब फर्किँदै घर हेलो हामी चाहिँ खिलाङ गाउँबाट चाहिँ अब घर जान लागेको हेलो गाइस हेलो सो खाइङ
thank you so much guys for watching this video till the end. Khelanggaon ko vlog chai eti sama matre raheko cha. Huna ta vlog lamo ekdam lamo nai bhayo cha tara ke garnu ekdam special memories hos bhanera maile chai bhai bharko sab clip haru chai haldeko chu ra edi tapai haru chai mero vlog man pare bhani mero channel lai chai subscribe gardinus video ma like comment share gardinu hola ra आउने दिनमा पनि म यस्तै ब्लगहरु बनाउँदै गर्नेछु त्यति रेगुलर चाहिँ हुँदिन बट या ब्लगहरु चाहिँ बनाइराख्ने छु भन्दै चाहिँ म चाहिँ मेरो ब्लग चाहिँ बन्द गर्न चाहन्छु धन्यवाद